नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, हामी यो कार्यक्रम में विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौं र सँगै प्रस्तुति को ध्येय भनेको हामीले गरेको प्रसंग र कुराकानीले सम्बन्धित निकायमा केही न केही महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने हो। आज हामी नेपाली कांग्रेस भित्रको राजनीति र सँगै 14 महाधिवेशन र वार्ड तहबाट आरम्भ भएको महाधिवेशन, यो विशेष गरी कतिको निष्छल ढङ्गबाट कतिको निष्पक्ष ढङ्गबाट भइरहेको छ यो सन्दर्भ र सँगै नेपाली कांग्रेस भित्र युवाहरुको रुचि, अब नेपाली कांग्रेसमा युवाहरुले नेतृत्व दिन गर्ने दिन आउँछ त, यावत सन्दर्भमा आज हामी एकजना यस्तो युवा जसले विद्यार्थी कालदेखि राजनीति गर्नुभयो र सँगै अहिले बुटवल महानगरपालिकामा भर्खरै भएको निर्वाचनमा उहाँ नेपाली कांग्रेसको तर्फबाट सचिवमा निर्वाचित हुनुभएको छ, नवनिर्वाचित सचिव छाया पोखरेल सँग आज हामी कुराकानी गर्छौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँलाई बधाई पनि छ। धन्यवाद। तपाईँ चुनावी मैदानमा उत्रिँदाखेरि हरेकले जित्छु नि भनेर लड्छ, त्यो स्वाभाविक कुरा हो। यो परिस्थितिमा, अहिलेको स्थितिमा तपाईँ सचिवमा चुनाव जित्छु नि भनेर चाहिँ तपाईँ अगाडि बढ्नुभएको थियो? यसमा चाहिँ म के भन्छु भने, म हिजो रूपन्देही जिल्लामा 2055 सालदेखि रूपन्देही जिल्लामा नेपाली कङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घको राजनीति सँगसँगै नेपाली कङ्ग्रेसको राजनीति गरेर प्रत्येक सडक प्रत्येक गल्लीहरूमा पार्टीले गरेका प्रत्येक कार्यक्रमहरूमा अनि विद्यार्थी आन्दोलनहरूमा जहाँ कतै म अग्रमोर्चामा रहेर काम गरेँ र यदि भोट हाल्ने क्षेत्रीय प्रतिनिधिज्यूहरूले उचित मूल्याङ्कन गर्नुभएको रहेछ भने म चुनाव जित्छु भन्ने म ढुक्क थिएँ। जहाँ पनि तपाईँले भने जस्तै, जहाँ हुलदङ्गा हुन्छ, जहाँ ढुङ्गा हान्नुपर्ने अवस्था आउँछ, जहाँ बन्द गराउनुपर्ने अवस्था आउँछ, त्यहाँ छाया सँगै आउँछ भन्छन्। अब यसलाई कसरी, अब हजुरले कसरी लिनुहुन्छ होइन, मैले के भन्छु भने, जहाँ गलत हुन्छ त्यहाँ छाया पुग्छ भन्ने किसिमले मैले लिन्छु। म पार्टीका प्रत्येक आन्दोलनहरूमा पार्टीको नीति नियमभन्दा बाहिर गएर, आचार संहिता पद्धतिभन्दा बाहिर गएर म कहिले कहीँ त्यस्तो केही पनि गरिनँ। तर पार्टीले खटाएको ठाउँमा, विद्यार्थी सङ्घले खटाएको ठाउँमा चाहिँ म अग्रपर्चमै रहेर काम। तपाईँ हिजो विद्यार्थी भएर राजनीति गर्नु र अब पार्टीभित्र राजनीति गर्नु त फरक हुन्छ नि त छायाजी, हुँदैन? अब तपाईँ त महानगरपालिकाको सचिव भइसक्नु भएको छ। फरक छ, त्यसलाई मैले फरक रूपले पनि सोचिसकेको छु। तपाईँमा अब धेरै दायित्व र जिम्मेवारी थपिया छ, तपाईँ थाहा छ। अहिले पनि कम्युनिस्टहरू अथवा नेकपा एमाले हाम्रो गढ एरिया हो भनेर भन्दै आएको छ। म यसमा थोरै हजुरलाई कानेर जोड्न चाहन्छु भने, कम्युनिस्टको गढभन्दा पहिला हाम्रै गढ थियो। बुटोल कम्युनिस्टको गढभन्दा पहिला हाम्रै गढ थियो। सूर्यप्रसाद प्रधानजीले यहाँ चुनाव जितेको ठाउँ हो। मान्य हाम्रो अहिलेको गृहमन्त्री बालन खाँडजीले यहाँ चुनाव जितेको ठाउँ हो। पहिला हाम्रो काङ्ग्रेसै गढ हो। यो विभिन्न कालखण्डमा विभिन्न परिवेशले अहिले कम्युनिस्टको गढ हुन पुगेको, तर अब पुनः आउने स्थान निर्वाचनमा, सङ्घ निर्वाचनमा, प्रदेश निर्वाचनमा काङ्ग्रेसै गढमा हामी परिणत गर्न सक्छौँ। हिजो तपाईँ काङ्ग्रेसले काम गरेको थियो, काङ्ग्रेसले गढ बनायो, काङ्ग्रेसले बिचमा सही काम गर्न सकेन, अर्कोले गढ बनायो, अब हामी केही गर्दैछौँ, हाम्रै कित्तामा आउँछ भन्ने तपाईँ तर्क हो? यस्तो छ, यहाँनिर हजुरलाई मैले के भन्न चाहन्छु भने, काङ्ग्रेसले काम गरेन होइन, एमाले बिचमा गढ बनाउँदै गर्दा के काम गर्यो त? कम्युनिस्टले कहाँनिर के काम गर्यो? एउटा सामान्य पुष्प तपाईँको मणिमुकुन्द पार्कदेखि ल्याएर हिल पार्कसम्म र बुटल नगरपालिकाभित्रका अहिलेका बाटाहरू, अहिलेका नालीहरू कहाँनिर थप्यो त कम्युनिस्टले? एउटा नाली थपेको छैन कहीँ पनि नै। बाटा उनी बाटा हुन्, सूर्यप्रसाद प्रधानकै पालामा कोरिएका नक्साका बाटाहरू छन्, उनी बाटाहरू छन्। एक ठाउँ पिच भएको छैन, हाइवेको यो मध्यमार्ग बाटोको यो हरिगति छ। अहिले विकास कहाँनिर भएको छ त? जनता, केही जनता, एउटा केही लक्षित वर्गको जनता झुक्किएर कम्युनिस्टले चुनाव जित्या हो, झुक्क्याइएर, अरू केही पनि। तपाईँहरू प्रचार गर्न सक्नु भएन, हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भने प्रचार गर्न सकेर हो? यो प्रचार त प्रत्यक्ष देखिएको चिज छ, बसपारदेखि ल्याएर तपाईँको अब सबै कुराहरू, हिजो गरेको विकासहरू, काङ्ग्रेसले गरेको विकासहरू सबै प्रत्यक्ष छ। तर मैले हजुरलाई फेरि कानेर जोड्न चाहेँ भने, जुन कम्युनिस्टहरूले एउटा अभाव फैलाउने काम गर्छन् त्यही अनुसार यहाँका कुनै वार्डका जनताहरूलाई चाहिँ झुक्काइएको छ,
झुक्याएको जनताहरूले अहिले कुरा बुझिसक्नु भएको छ, आउने निर्वाचन हाम्रो चाहिँ सुनिश्चित छ। निश्चित छ के आधार देख्नुभयो? मैले आधार कार्ड अहिले पनि तपाईँ अव्यवस्थित बसोबासी भनौँ या सुकुम्बासी बसोबासी बस्ने स्थल भनेको उनीहरूले आफ्नै पकड एरिया हो, अरू छिर्न सक्दैनन् भन्ने खालको। नेभर, कहिले पनि नै। उहाँहरूले झुटो आश्वासन दिनुभएको थियो माननीय विष्णु पौडेलज्यूले, कतिचोटि लाडपूर्जा बाँड्छु भन्नुभयो, तर अहिले त्यो भूमिहीन जनताहरू जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, तर उहाँहरू लाडपूर्जा पाएको अवस्था छैन। आज चुरेको अवस्था यस्तो छ, ज्योतिनगरमा यति ठुलो बुटल बजार मेलेन्ची हुने सम्भावना बढ्दै गएको छ, अहिलेसम्म त्यसको त्यो तपाईँको रोक्नको लागि कुनै पहल केही त्यहाँको बस्तीहरूलाई हेर्ने त्यहाँको जनताहरूलाई हेर्ने कुरा कहीँ केही पनि देखिएको छैन। बल्ल अब सुरुवात हुँदैछ भने यावत कुराहरूले चाहिँ तपाईँको यहाँ आउनुभयो, उहाँ पहिला स्याङ्जा चुनाव लड्नुभयो, पाल्पा लड्नुभयो, बुटल आउनुभयो। मलाई लाग्छ माननीय विष्णु पौडेलजी पनि बुटलबाट चुनाव लड्नु जस्तो लाग्दैन मलाई आउने निर्वाचनमा। भनेपछि उहाँ समानुपातिकमा बस्न सक्नुहुन्छ भने समानुपातिक नभए अन्त अरू जिल्ला ट्रान्सफर हुन सक्नुहुन्छ। अब विष्णु पौडेलको यहाँ चाहिँ तपाईँको चुनाव जित्ने सामर्थ्य छैन भन्ने तर्क गर्नु छैन एकदमै, किन भन्दा उहाँले जे बोल्नु भएको त्यो केही पनि गर्न सक्नु भएको छैन। यस्तो हुन्छ क्या छायाजी, तपाईँले भने जस्तो सहज छैन। राजनीति भनेको, चुनाव भनेको कहाँनिर कति बेला के हुन्छ भनेर अनुमान गर्न सकिने खालको हुँदो रहेनछ। तपाईँ विगतदेखि वर्तमानसम्म हेर्नु भएको छैन। बुटोल नगरपालिका उपमहानगरपालिकाको 19 वार्डमा हेर्दा तपाईँलाई मैले हाम्रो 3 नम्बर 2 नम्बर र 11 नम्बर वार्डहरूको जुन अव्यवस्थित बसोबस्ती बसोबास छ, अहिलेको यो वर्ष हामीले जति क्षति पुऱ्यायो, जति दुःख पाए जनताहरूले, त्यहाँनिर उहाँले आज दुईपटक यो क्षेत्रबाट संसद हुँदाखेरि दिएका आश्वासनहरू किन पुऱ्याएर सक्नु भएन त? जनता आज किन पीडामा छन् त? त्यो जनताले त बुझिसकेको छ, जानिसकेको छ। फेरि भोलि फेरि पुनः त्यही उहाँले नै भोट चाहिँ जिताउँछन् भनेर हामी कसरी विश्वास गर्न सकिन्छ? अब विशेष गरी तपाईँ निर्वाचित भएको धेरै समय भएको छैन, कङ्ग्रेसमा युवाहरूको प्रवेश भएन, नेतृत्वमा युवाहरू पुगेनन् भन्ने खालको गुनासो एकातर्फ, अर्कोतर्फ 65-70-75 वर्ष हिउँद नागेका उमेरले ज्येष्ठ नागरिक भन्नेहरू पनि युवा नेता भन्ने प्रचलन, के भन्नुहुन्छ विषयमा तपाईँ? यो विषयमा नेपाली कङ्ग्रेस पुरानो पार्टी हो, विगत 70 वर्षदेखि यो देशमा विभिन्न कालखण्ड अवरोधहरू पार गर्दै यहाँनिर आइपुगेका पार्टी हो। यसमा युवाहरूले पनि आफ्नो भूमिका खोजिरहनु भएको छ, युवाहरू पनि पार्टीमा हुनुहुन्छ र अहिलेको 14 महाधिवेशनमा चाहिँ धेरै ठाउँ युवाहरूले नेतृत्व गर्नुहुन्छ, त्यसलाई दुई मत केही पनि छैन। र अब बुढाहरूले निर्देशित गरेको, बुढाहरूले ओगटेर राखेको पार्टी हो भन्नुभन्दा अब उहाँहरू 70 वर्षदेखि चाहिँ यो पार्टीमा निरन्तर प्रयास हुनुहुन्छ, अहिलेको आसन्न 14 महाधिवेशनमा चाहिँ नेपाली कङ्ग्रेसका युवाहरूले ठाउँ लिनुहुन्छ, अटोमेटिक ठाउँ लिनुहुन्छ, त्यसमा ढुक्क छु। विश्वस्त हुनुहुन्छ? एकदम विश्वस्त छु। अलिक गुणगत राजनीति मौलाउँदो छ के छायाजी? अब यो लोकतान्त्रिक पार्टी हो, यसलाई गुटगत भन्दा पनि टिमगत भन्छु मैले। मैले कहिले पनि गुट यो गुट ऊ गुट भनेर कहीँ पनि भनेको छैन अहिलेसम्म, मैले टिम भन्छु। लोकतान्त्रिक पार्टीमा टिम हुनु स्वाभाविक हो, तर कुनै कुनै मुद्दामा तपाईँको कानेर भन्नुहुन्छ भने राष्ट्रियको मुद्दा, कुनै कुनै मुद्दामा चाहिँ पार्टी, राष्ट्रियताको मुद्दाहरूमा पार्टी एक ठाउँ छ, पार्टीकै भित्रैकै आन्तरिक कुराहरूमा चाहिँ टिम गुट हुनु लोकतान्त्रिक पार्टीमा त्यसलाई खासै ठुलो कुरो मैले लिँदिनँ। तर यसरी गुट हुँदाखेरि समस्या पर्दो रहेछ क्या? तपाईँ देख्नु भएको छ नि, पार्टी नै क्षयीकरण भएर जाने हो कि भन्ने खालको आशंका देखिन्छ। हामी एक ढिक्का एक बिन्दु र सँगै सिद्धान्तमा जोडिएर किन राजनीति गर्न सक्दैनौँ? बाहिरी प्रतिक्रियाहरूसँग लड्दा पार्टी एक ढिक्का हुन्छ, त्यसमा अहिलेसम्म देखिएको इतिहासले देखाएको छ। नेपाली कङ्ग्रेस या तपाईँको विगतदेखि वर्तमानसम्म बाह्य शक्तिसँग लड्दा होस् अनि विपक्षीसँग लड्दा होस् पार्टी एकै ठाउँ छ। आन्तरिक रूपमा लोकतान्त्रिक पार्टी हो, टिम हुनु अब गुट हुनु त्यसलाई चाहिँ खासै त्यसले चाहिँ पार्टीलाई क्षयीकरण गर्छ जस्तो मलाई लाग्दैन। हरेक कुरा सामान्य रूपमा लिने तपाईँहरूको बानी पऱ्यो कि, त्यसले गर्दा न सङ्गठनात्मक हिसाबबाट तपाईँहरू चुस्त दुरुस्त ढङ्गबाट अगाडि बढ्नुहुन्छ, मात्र मासबेस पार्टी हो, मासमा हामी विश्वास गर्छौँ भने भन्नुहुन्छ, तर अरू जसरी लागिरहेको हुन्छन् तपाईँहरू त्यो देखिँदैन कि, अनि तपाईँहरू गणना गर्नुहुन्छ यो कारणले हामी चुनाव जित्छौँ धेरै सङ्ख्या हामीले देख्यौँ, यसरी राजनीति हुन्छ? सङ्ख्याको हिसाबमा भन्दा पनि तपाईँको नीति विधि पद्धति नीति नियमको आधारमा व्याख्या गर्नुपर्ने हुन्छ। मैले पछिल्लो आवरमा देखेको तपाईँको जुन नेपाली जनताले दुई तिहाई दिए कम्युनिस्टलाई, उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थको आधारमा पार्टी एकता गर्नुभयो, जानुभयो, सरकार चलाउने केसमा चाहिँ उहाँहरू आफै किचलो निकाल्नुभयो अनि आफै असल भएर सरकार बुझाएर फेरि विपक्षी नेपाली कङ्ग्रेस जुन
प्रतिपक्ष में बस्ने एजेंडा देखे जनता ने देखे मानेला फिर सरकार में पठान भो पार्टी वहाँ अब जनता ने कि बुझिया कम्युनिस्ट बाट राज्यपाल लाग्दैन ना झन देश झन पछाड़ी धकेलिन्छ कांग्रेस विकल्प छैन भन्ने जनता ने बुझे तो भर आने चुनाव में नेपाली कांग्रेस पहिलो पार्टी भएर आउँछ म यसमा ढुक्क छु। तर तपाईले यो भनिरहँदाखेरि जसरी अहिले गठबन्धनमा नेपाली कांग्रेस जोडियो नि राजा 100 दिन नाग्न लाग्दा पनि मन्त्रीमण्डल विस्तार गर्न नसकिनु र सँगै अध्यादेश मार्फत पार्टी टुक्राउने काम गरियो भन्ने खालको आरोप पनि एकातर्फ छ। यी यापत कुराले गर्दाखेरि कतै फेरि छैकरण त हुने भएन तपाईको पार्टी यो लोकतन्त्रमा सत्य बोल्दिनुस् हजुरलाई मैले कहाँ जोड्छु लोकतन्त्रमा तपाईको जसलाई जनताले म्यान्डेट दिएको सरकार चलाउन उहाँले नसकिसकेपछि लोकतान्त्रिक पद्धतिमा त्यसको विपक्षमा रहेका पार्टीहरू मिलेर सरकार चलाउनु स्वाभाविक हो। त्यसमा पहिलो पार्टी कांग्रेस बन्यो त्यसको नेतृत्व चाहिँ नेपाली कांग्रेसको सदस्य सभापति शेरबहादुर देवालजी गर्नुभएको थियो त्यो देशको नेतृत्व उहाँले गर्नुभएको र उहाँ एक्लै सरकारमा गएको अवस्था छैन रहेको छैन अहिले त्यतिर त्यहाँनिर अरू अन्यत्र अरू पार्टीहरूको पनि सहकार्य चाहिने भएको कारणले गर्दा अरू पार्टीहरूबाट मन्त्री पठाउन निर्णय मन्त्रीहरू पठाउने निर्णय ढिला गरियो त्यो कारणले गर्दा सरकारमा मन्त्रीमण्डल ढिलाइ भएको अब जति सक्यो छिटो मन्त्रीमण्डल हुने भन्ने हामी तपाईँले जसरी यो सहज रूपमा यो कुरालाई व्याख्या गरिराख्नु भएको छ नि छायाजी म राष्ट्रिय राजनीतिको कुरा तपाईँसँग म धेरै जोड्न खोजेको त होइन तपाईँ स्थानीय तहबाट गतिले राजनीति गर्दै हुनुहुन्छ प्रसङ्ग त्यहीँ जोडे मात्रै पनि हुन्थ्यो तर पनि यस्ता खालका क्रियामा सरकारको नेतृत्व गर्ने मानिस रहँदाखेरि भोलि पार्टीमा निर्वाचनमा धक्का लाग्छ लाग्दैन भन्न खोजे अभियसली लाग्छ त्यो कुरा त त्यसलाई त दुई मत केही पनि छैन तर यस कुरामा तपाईँ नेताहरू धेरै चिन्तितै हुनुहुन्छ अहिले यो बेलामा सरकार देशलाई यसरी तरल अवस्थामा छोड्न नहुने भएको कारणले गर्दा काङ्ग्रेस बाध्य भएर सरकारको नेतृत्व गर्न पुग्या हो माधव कुमार नेपालजी प्रचण्डजीले जानुहोस् तपाईँ सरकार नेतृत्व गरिदिनुहोस् भनेर नेतृत्व गरेर जानुभएको सरदेश बाबुज्यू त्यो भएको कारणले गर्दा उहाँहरूलाई नै मिलाएर लानुपर्ने भएको कारणले गर्दा मन्त्रीमण्डल गर्न ढिलाइ भएको त्यसमा दुई मत छैन यसले पार्टीमा भएका कार्यकर्ताहरूमा मनोबल त केही त घटेको अवस्था हुन्छ रहेको छ। तपाईँहरू एउटा मनोबल लिएर एउटा चाहिँ तपाईँको ऊर्जा र उत्साह बोकेर पार्टीभित्र राजनीति गर्दै हुनुहुन्छ तर अहिलेको जुन व्यवस्था छ व्यवस्था हाँक्नेहरूको क्रियाकलापले गर्दा जनतामा नैराश्यता थपिया छ कतै तपाईँहरूले लिएको ऊर्जा अहिलेको यो क्रियाकलापको कारणले गर्दा कतै नाइँ नामै तपाईँको छाया छायामै पर्ने त होइन पर्दैन अब तपाईँको 14 महाधिवेशनपछि तत्काल देश चुनावमा जाँदैछ स्थानीय चुनावमा तपाईँको हामी जस्ता म जस्ता युवाहरू रूपन्देही जिल्लाका स्थानीय निकायहरूमा धेरै ठाउँबाट नेतृत्व गरेर आउनु भएको छ अहिले धेरै साथीहरूको गुनासो कानेर छ भने पार्टीको आन्तरिक लोकतन्त्र शुद्धिकरण गर्नुपर्छ पार्टीको आन्तरिक लोकतन्त्र बलियो गराउनुपर्छ र पार्टी विधिबाट चल्नुपर्छ विधि विधानबाट अगाडि बढ्नुपर्छ पार्टीको एउटा एजेन्डा आउनुपर्छ भन्ने कुराहरू साथीको सबै आउनुभएको छ। अब हामी स्थानीय तहमा पनि तपाईँको मेरो व्यक्तिगत रूपमा म सचिवमा निर्वाचित भएर आइसकेपछि मेरो दिमाग मेरो मनमा के लागेको छ भने मैले जसरी यहाँका 19 वार्डका महिला दिदीबहिनीहरू आमा बुवा दाजुभाइहरूलाई जहाँ भेटेको छु देखेको छु गएर अहिले उहाँसँग सम्पर्क गरिरहेको छु उहाँहरूको एउटा मात्रै के छ भन्नुहुन्छ भने यो हाम्रो सङ्गठन गर्ने प्रक्रिया अलिकति फरक छ अब तपाईँले अघि जोड्नुभएको थियो मासबेस पार्टी भनेर अलिकति फरक छ अलिकति ट्रेनिङहरूमा अनि गएर युवाहरूलाई तपाईँको उद्यमशीलतासित सँगसँगै नजोड्ने युवाहरूलाई एक किसिमले अब प्रयोग गर्ने अनि उहाँहरूको चाहिँ भोलिन आर्थिक अवस्था कमजोर हुन्छ अनि विदेश प्लान हुने अवस्था पनि देखिएको छ तपाईँको होइन युवाहरूलाई राजनीति सँगसँगै उद्यममा जोडियो अब इन्कम अनि इन्कम सोर्स सहित उसलाई राजनीतिमा ल्याइयो भने त्यो स्टेबल हुन्छ बलियो हुन्छ अब युवाहरूलाई उद्यमसँग जोड्ने फर्स्ट र सेकेन्ड तपाईँको ट्रेनिङहरू पार्टीको मूल सिद्धान्त विधि विधान जरैबाट लैजानुपर्छ भन्ने मलाई लागेको छ। मेरो यो 5 वर्ष कार्यकालमा स्पेसल रूपमा चाहिँ मैले ट्रेनिङमै अर्को कुनै बेला यसरी कार्यक्रममा हजुरसँग भेट हुँदा मैले भन्ने छु यहाँ यहाँ ट्रेनिङ गराएँ भनेर 19 वार्डभित्र म ट्रेनिङमै जाने हजुरलाई प्रण गर्छु। तर छायाजीलाई लाग्ने आरोप हुन त तपाईँ राजनीति गर्नुहुन्छ पऱ्यो भने झ्यापझुप सडकमा पनि निस्कनुहुन्छ पार्टीले खटायो भने त्यो स्वाभाविक प्रक्रिया हो तर तपाईँ व्यापार व्यवसाय पनि गर्नुहुन्छ व्यापार व्यवसाय गर्ने मान्छेले राजनीतिमा लागेर जनताका सुख दुःखसँग परिचित भएर कसरी नेतृत्व गर्छ भन्ने खालको कुरा नि उठ्छन् के म यदि व्यापार व्यवसाय गर्दैनन्थेँ भने म राजनीति गर्न सक्दैनन्थेँ
म नेपाल विद्यार्थी सङ्घ इतिहासमा रूपन्देही जिल्लामा 14 वर्ष जिल्ला कार्यसमितिमा रहेर काम गरेँ 14 वर्ष तपाईले बुझ्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ बजारमा 1 रुपैयाँ चन्दा कहीँ माग्न गएको छैन र म गलत गरेको बोर्डिङ स्कुलहरुमा तपाई यनेर गलत हुनुभयो भन्न सक्छु यहाँ विद्यार्थी संगठनको नाममा चन्दा उठाएर आफू चलेका बाँचेकाहरु छन् 14 वर्षको इतिहासमा 1 रुपैयाँ चन्दा नेविसँग नाममा म कहीं पनि उठाउन गएको छैन एउटा कुरा किन म आफै व्यवसायी हुँ म दुई पैसा खर्च गर्न सक्छु मैले 8-9 जना 8-10 जना मान्छेलाई रोजगार दिएको छु अहिले पनि त्यही भएर मैले अघि पनि हजुरलाई भने उद्यमशीलता व्यवसाय पनि राजनीतिसँग सँगसँगै हुन आवश्यक छ तर मैले जोड्न खोजेको प्रसंग के हो भने तपाईं राजनीति गरिरहँदाखेरि एकातर्फ व्यवसायमा पनि अब्बल व्यक्ति भएको नाताले उतातिर बढी मन गएर यतातिर केन्द्रित हुन सक्नुहुन्न कि भन्ने मात्र मेरो व्यवसाय सिस्टममा चलेको छ अहिले सिस्टममै अपडेट छ त्यो भएर मैले दिनको 1-1.5 घन्टा टाइम दियो भने मलाई पुग्छ तर धेरै मानिस के भन्छन् भने परिस्थिति जस्तो आयो त्यो भन्दा पनि परिस्थितिसँग ट्याकल गर्नु भन्दा पनि बढी एग्रेसिभ हुने गुण छ छायामा भन्छन् के राजनीति गर्ने व्यक्तिमा त्यस्तो हुनु हुँदैन भन्छन् मलाई स्वार्थ छैन केही कुराको पनि म पार्टीप्रति वफादार छु म पार्टीको इमानदार वफादार सिपाही हो मलाई नेताहरू पनि मैले यो गुट त्यो गुट भनेर जिल्लामै नगरमै यो गुट यो त्यो गुट यो टिमको त्यो टिमको भनेर मैले कसैलाई पनि त्यो व्यवहार गर्दिनँ म सबैलाई आफूभन्दा सिनियरलाई सम्मान गर्छु सानोलाई माया गर्छु मेरो त व्यक्तिगत गुण हो अनि जो क्यापेबल नेता हुनुहुन्छ मैले मासमा 2-4 जना साथीहरू बसेर अनि फलानु नेता चाहिँ म पार्टीलाई चाहिने मान्छे भन्छु चाहे मेरो टिमको होस् चाहे नहोस् चाहे अर्को टिमको होस् होइन जो जो आफ्नो व्यवसायमा हुनुहुन्छ रूपन्देही जिल्ला आउनुहुन्छ आफ्नो व्यवसायमा फुल टाइम दिनुभएको छ पार्टीको विशेष ठाउँमा आउनुहुन्छ देखिनुहुन्छ फोटा खिच्नुहुन्छ फेसबुकमा हाल्नुहुन्छ अनि महाधिवेशन महासमिति उहाँहरूले नै चाहिन्छ नेता भन्नुहुन्छ यो फिल्टर युवाहरूले नै गर्नुहुन्छ अब म यसमा ढुक्क छु यो कुरामा तपाईँ म गुटको पनि होइन गुटगत राजनीति पनि गर्दिनँ म स्वतन्त्र रूपमा आफूलाई उभ्याउँछु जे यथार्थ हो त्यही बोल्छु तपाईँले भनिरहँदाखेरि गुट बिना तपाईँले चुनाव जित्नु भएको त अहिले त्यसमा होइन टिममा परेर चुनाव जित्ने गुट होइन त्यो टिम हो एउटा चुनावमा आन्तरिक लोकतान्त्रिक पद्धतिमा एउटै पार्टीभित्रको आन्तरिक चुनाव हो त्यो त्यसमा जिताहार भनेर मैले स्टार्स पनि एउटा लेखेको थिएँ म त्यसमा जिताहार भन्दिनँ केही पनि नै नेपाली कङ्ग्रेसको निश्चित समय पुगेपछि हुने एउटा महाधिवेशन हो यो प्रक्रिया हो यो प्रक्रियामा आन्तरिक चुनाव हुन्छ चुनावबाट आएको म एउटा पात्र हो मसँग सँगै चुनाव लडेका साथीहरूलाई पनि म सँगै लिएर हिँड्छु 2-4 भोटले म अगाडि आएँ होला तर मसँग चुनाव लडेका साथीहरूको पनि पार्टीमा महत्त्वपूर्ण भूमिका छ म उहाँहरूसँग नै सरसल्लाह गरेर अगाडि बढ्छु म एउटा टिम मार्फत एउटा टिम त घोषणा त हुन्छ नि चुनावमा त्यो एउटा टिम मार्फत आएको म गुट भन्दिनँ त्यसलाई अब हिजोको बुटवल महानगरपालिका र अबको बुटवल महानगरपालिका कङ्ग्रेसले उपमहानगरपालिकाभित्र खेल्नुपर्ने भूमिका के हो बुनागत तपाईँ टु दि पोइन्ट भनिदिनुहोस् त खास गरी नेपाली कङ्ग्रेसले अब अहिलेको परिस्थितिमा एउटा बुटोलको मध्यभागमा रहेको यो हाइवे राजमार्गलाई छिटो बनाउने प्रेसर गर्ने आफ्नो तर्फबाट ध्यान दिने र जुन ज्योतिनगरको पहिरो यो तपाईँको सधैँलाई समस्या छ यसको व्यवस्थापन के त भनेर सम्बन्धित ठाउँमा यसलाई घचघच्याउने अव्यवस्थित बसोबासमा रहेकाको उचित पहिचान गरेर त्यसलाई व्यवस्थित गराउन सहयोग गर्ने र तपाईँको अब हामीले स्पेसल भन्दा बुटोलमा रहेको यो जुन देखिएको छ अहिले निश्चित निश्चित एरियाभित्र जुन शान्ति सुरक्षाको अवस्थाहरू पनि छ सबै कुराहरू छ जहाँ जुन घटना घट्छ त्यहाँ गएर हामीले झकझकाउने काम गर्छौँ त्यति काम हुन्छ हजुर अब पार्टीलाई बलियो बनाउनको लागि स्थानीय चुनावमा भूमिका स्थानीय चुनावमा भूमिका त तपाईँको काङ्ग्रेसलाई जिताउनको लागि हामी तपाईँ आफै विधिसम्मत तरिकाले आफै लड्नु न म पार्टीको चुनाव लड्दिनँ ए पब्लिक चुनाव लड्दिनँ म पार्टीको चुनाव लडेँ म पब्लिक चुनाव लड्दिनँ किन म आफै त महत्त्वाकाङ्क्षी बोकेर राजनीति गर्ने मान्छे होइन तपाईँको यहाँसम्म आउँदै गर्दा आज तपाईँको 22 वर्षको पिरियडमा बुटोलमा म एसएलसी पास गरेर बुटोल पढ्न झरेको स्टुडेन्ट हो त्यति बेला बुटोल ओमी क्याम्पसमा एडमिसन भएर राजनीति सँगसँगै सुरु गरे हो त्यही भएर म अहिले पब्लिक चुनाव चाहिँ लड्दिनँ अरू जो लड्छ त्यसलाई जिताउने तपाईँ उहाँलाई जिताउने मेरो दायित्व हो म लाग्छु त्यहाँ गुटगत राजनीति हुँदैन हुँदैन नेपाली कङ्ग्रेसले पार्टीले दिएको टिकट दिएको व्यक्तिलाई चुनाव हराउन लाग्ने मान्छेमाथि त्यो नेपाली काङ्ग्रेस नै होइन मैले बारम्बार भन्दै आएको छु
पार्टी का कार्यक्रम यस्तो प्रवृत्ति तपाईले भनिरहँदा पनि हाबी हुन्छ के छाया जी पार्टी को राने पार्टी ले गरेका कार्यक्रमहरु बहिष्कार गर्ने पार्टी ले दिएका निर्देशनहरु पालना नगर्ने चुनावमा पार्टीकै नेतालाई हराउने मान्छेहरु राजनीति गर्दै हुनुहुन्छ उत्र उहाँहरुको राजनीति चिरिनेरी गाछ चिरिन्छ त्यसमा दुई मत केही पनि छैन अनि समस्या के हो समस्याको हल गर्न समाधान र वार्ता सहित उहाँहरुको असन्तुष्ट पक्षलाई पनि सही बिन्दुमा ल्याउने दायित्व र जिम्मेवारी तपाईहरुको हैन असन्तुष्ट पक्ष भने त्यस्तो छैन नि त बुटोलमा असन्तुष्ट पक्ष भने त छैन पार्टी भित्र असन्तुष्ट पक्ष भने त छैन तपाई छैन भन्नुहुन्छ चुनावको बेलामा फेरि त्यही खालको चाहिँ बन्डर मचिन्छ कि मैले यहाँ हजुरलाई फेरि कानेर जोड्न चाहे भने टिकट माग्नु राजनीति गरेको मान्छेको अधिकार हो उहाँहरू टिकट माग्नुहुन्छ कम्पिटिसनको टिकटमा जसले टिकट लिएर आउनुहुन्छ उहाँलाई सहयोग गर्नुपर्छ त्यति मात्र हो र अहिले तर समस्या काङ्ग्रेसभित्र म तपाईँलाई निर्भीक रूपमा यो कुरा सोध्दैछु काङ्ग्रेसभित्र इमान्दार राजनीति गर्ने जनताको सुख दुःखमा लाग्ने व्यक्तिभन्दा कसको बढी केन्द्रमा पहुँच कुन चाहिँ तपाईँको व्यक्तिसँग उसको पहुँच छ त्यसको आधारमा टिकट लिने र पाउने परिपाटी छ कि थियो अब नहोला हुन्छ कहिले अन्त्य होइन थियो अब नहोला अब केन्द्रमा पनि तपाईँको एक खाले युवाहरूको अब आउने महाधिवेशनमा युवाहरूको एक खाले तपाईँको उपस्थिति हुन्छ र हिजो टिकट वितरणकै कुरालाई लिएर काङ्ग्रेस धेरै चुनाव हारेका रेकर्डहरू छन् 60-70 सिट तपाईँको सबैभन्दा तल चुनाव भोटा चुनाव हारेका रेकर्डहरू पनि छन् त्यसलाई पनि नेताहरूले आत्मरचना गरिसक्नु भएको छ होइन अब आउने महाधिवेशनमा नेपाली कङ्ग्रेस पार्टीलाई पहिलो पार्टी बनाउनको लागि मलाई जहाँसम्म लाग्छ तपाईँ हुन सक्ला नहोला भन्ने अर्को कुरा बुटोल नगर बुटोल उपमहानगरपालिकाभित्र भोलि बिहान टिकट जसले लिएर आउनुहुन्छ म उपमहानगरपालिकाको सचिव हैसियतले म के भन्छु भने उहाँलाई म काँधमा बोकेर हिँड्छु जसले नेपाली कङ्ग्रेसको उम्मेदवार हराउन लाग्छ र कहीँबाट केही पनि थाहा पाइन्छ भने त्यो सम्बन्धित ठाउँमा पुराहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढाउँछ सम्बन्धित निकायलाई कारवाही गर्न अगाडि बढ्छु सम्बन्धित निकाय जसले उम्मेदवारलाई असफल गराउन लाग्छ हिजोको वडा निर्वाचनहरूमा नगर निर्वाचनहरूमा कहाँ कसले के गर्यो त मलाई थाहा छैन म सामान्य कार्यकर्ता थिएँ अब म एउटा पार्टीको दायित्व जिम्मेवारी भएको ठाउँमा आएको छु म जसले टिकट लिएर आए पनि म हजुरलाई पुनः दोहोऱ्याउँछु म आफूले आफ्नो सामर्थ्यले भ्याएसम्म म हिँड्छु चुनावमा म लाग्छु हिजो पनि लागेको र भोलिको चुनावमा अझ बढी लाग्छु र जुन नेता जसले पार्टीबाट फाइदा पनि लिएको छ पार्टीको पदमा पनि बसेको छ पार्टीबाट विभिन्न किसिमका आफ्ना समस्या समाधान पनि गरेको छ उसैले पार्टीको उम्मेदवार हराउन लागेको कुनै प्रमाण भेट्यो हराउने दुस्साहस गर्यो भने त्यो उसको लागि धेरै महँगो हुन्छ अब हामीसँग समय धेरै बाँकी छैन छायाजी वास्तवमा एउटा गर्विलो विषय पनि हो तपाईँ सचिवमा चुनाव जितेर अगाडि आउनु भएको छ होइन यो उत्साह र ऊर्जा लिएको बेलामा हामी ब्रेक गर्न पनि चाहँदैनौँ तपाईँ अगाडि नै बढ्नुपर्छ हाम्रो मान्यता पनि त्यही नै हो अब अन्त्यमा यो सामुदायिक टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ एउटा युवा जोस हुनुपर्छ जाँगर हुनुपर्छ उत्साह हुनुपर्छ भन्ने व्यक्ति पनि हो तपाईँ के भन्न चाहनुहुन्छ म के भन्नु समस्त नेपाली कङ्ग्रेसका ऊर्जावान आदरणीय कार्यकर्ताहरूलाई म के भन्न चाहन्छु भने पहिला पार्टी बलियो बनाउन लाग्नुहोस् व्यक्ति बलियो होइन पार्टी बलियो भयो भने तपाईँ हाम्रो भविष्य छ व्यक्ति बलियो भयो भने तपाईँ हाम्रो भविष्य छैन र कसैको बहकामा नबकिनुहोस् पार्टीमा बसेका पदी हैसियतमा बसेका मान्छेले गलत गरे तपाईँले गलत गर्नुभयो भन्ने हैसियत राख्नुहोस् खबरदारी गर्नुहोस् गलत गर्न हुँदैन भन्नुहोस् पहिलो कुरा र दोस्रो कुरा अब आसन्न नेपाली काङ्ग्रेसको आसन्न 14 महाधिवेशन चलिरहेको अवस्थामा भोलि बिहान प्रदेशमा सङ्घमा युवाहरूले अनिवार्य नेतृत्व लिनुहोस् नेतृत्वमा उभिनुहोस् पार्टीको आन्तरिक चुनाव हो हार जित हुन्छ नेतृत्वमा उभिनुहोस् र भन्ने शुभकामना पनि दिन चाहन्छु र मलाई बुटोल उपमहानगर समितिका 19 वार्डबाट क्षेत्रीय प्रतिनिधि रूपमा आउनुभएका आदरणीय क्षेत्रीय प्रतिनिधिज्यूहरूले आफ्नो अमूल्य मत दिएर मलाई जसरी आशा राखेर जे आशा राखेर मलाई चुनाव जिताउनु भएको छ उहाँको आशा म पुरा गर्ने वाचा पनि गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र अन्त्यमा यस बुद्ध टेलिभिजन मार्फत मलाई बोलाएर आफ्नो दुई शब्द राख्ने मौका दिनुभएकोमा मेरो आदरणीय दाजु खेमराज दाई लगायत यो बुद्ध टेलिभिजनको युनिटलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद जुन कार्यमा तपाईँ अगाडि बढ्नु भएको छ सशक्त रूपमा अगाडि बढ्नु होला
तब एउटा वचन दिनुभएको छ आज जे बोलेको छु भोलि म के गर्छु त्यति बेला पनि यो कुरा चाहिँ पूरा गरेर छाड्छु भन्ने तपाईँ वचन तपाईँ रेकर्ड पनि रहनेछ त्यसबाट पनि जनताले मूल्याङ्कन गर्नेछन् यो समय र संवादको लागि यहाँलाई धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले नेपाली कङ्ग्रेसभित्र युवाहरूको भूमिका अब के युवाहरूले साँच्चै पार्टीलाई गतिशील बनाएर लैजान्छन् त भन्ने सन्दर्भमा बुटवल महानगरपालिकाका नवनिर्वाचित सचिव नेपाली कङ्ग्रेसका नवनिर्वाचित सचिव छाया पोखरेलसँग कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार